सिरियस भयौँ दुईजना चाहिँ अब चाहिँ ज्यादा भयो आमालाई झन् ज्यादा भुँडी घोचेर खत्तम पारिदिइसक्यो नि मलाई त आमाको भुँडी हेर न अन्त घोच्नु मन लाग्दो छैन नि ती आज त हामीले लाङ्साको मोमो बनाउँदैछौँ अन्त त्यहाँदेखिको लाङ्साको मोमोको लागि चाहिँ इन्ग्रिडियन्ट्सहरू चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ नानीले भन्नु भनेर भनेको मैले चाहिँ दार्जिलिङकोहरूलाई त सबैलाई थाहा नै हुन्छ होइन र पनि अब मैले भन्दैछु मासु लिए प्याज लिए चिना मटन लिए अदुवा लिए नुन स्वाद अनुसार लिए अनि डोको लागि मैले लिएँ आटा सुपको लागि चाहिँ मासु लिए अदुवा लिए लसुन लिए स्विट कर्न लिए बिट लिए बिन्स लिए त्यति हो लुप भयो हामी चाहिँ खाइदिउँ है खान थालेको I'm sorry, I can't read anymore. यस्तो प्लेट ल्याउनु पर्दैछ सानो है सानो प्लेट ल्याउनु पर्दैछ यस्तो राख्छु है मिजेन ठिकै छ है एकदम केटमा भयो त हे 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 दसैँ जस्तो लाग्यो के दसैँ जस्तो त दसैँ के अरे के हो डल्लो हाल्छ नि त डाल्दा म चाहिँ यो चाहिँ पहिला ठिक्कै छ पहिला चाहिँ म यो कोक चाहिँ मेरोमा हाल्छु दसैँमा यसरी खाइन्छ नि त आमा जान्दा कस्तो छिटो छिटो खाएको हाल्छ मलाई अलिकति हालिदेऊ न अचार चटनी चटनी मात्रै त्यहाँ मोमो त त्यहाँबाट उठाइहाल्छु चटनीले मलाई अप्ठ्यारो भयो नि त चाहिँ मलाई हाल्छ बाबा बाबा अब काउन्ट हुन्छ मेरो मोमो ल म त काउन्ट गरेर खान्छु तपाईँ पनि काउन्ट गरेर खान्न ल दुईवटा भयो मेरो एउटा मोमो हालिदियो मोमो हालिदियो पुरा फुटेछ आँटाको भएर त यो मेरो एउटा मेरो दुईवटा मेरो बक्कु तिनवटा मेरो कतिवटा भयो तिनवटा मेरो तिनवटा अहिले खाएको तिनवटा पनि खाइसकेको ठन्डी ठन्डी कुल कुल बेसी उयो भएछ नि बोसो ठिकै छ अदुवा सिगान निक्यो बोसो स्वाट्टै पछि नै मुखमा म चाहिँ के गर्छु भने मोमोलाई सुपमा डिप गरेर खान्छु I don't know why तर मलाई मिठो लाग्छ यो अचार चाहिँ आटम बम जस्तो छ अनि हाम्रो नर्मल अचार होइन यो लुक एट दिस चाहिँ के भन्दाखेरि गरम भन्नु उयोले गर्दाखेरि उयो मात्रै बनाएको है के भन्छ खोर्सानी खालि है खोर्सानी र उयो तिल र खोर्सानी चालले खाएर जम्पर लगाएर खाने यस्तै हुन्छ जाडो छ पानी पचास रह्यो सातवटा होला हौ Yeah, we can eat more. त भन्यो I can Ambo. eat more. सुक्क छ यो त पुरा गरम भयो त दुआ मोमो नेक्स्ट Next batch of momo. ला मेरो
नेक्स्ट ब्याच यो ब्याचले मलाई त ठिक्क भएको जस्तो लाग्यो म नेक्स्ट ब्याच जान्छु 8-9 जस्तो होला नेक्स्ट ला मैले भक्कु खाएँ मैले खानु हुन्थ्यो नि यति साह्रो मोमोको साइज पनि निकै ठुलो नि त पुरा साह्रो पर्छ खानु घरको मोमो भएर अन्त आमाले मोमो चाहिँ दामी बनाउनुहुन्छ मोमो आलु पराठा अन्त के भन्छ यो एग रोल अन्त के भन्छ पुच्का अन्त फ्राइड राइस हो अन्त उयो पनि के भन्छ यो के भन्छ त्यो पेटेको त्यो म खान्छु नि जहिले पनि त्यो आटाको उयो के हो भन्छ त्यो ग्रेभी सरी क्या के हो भन्छ के पो उसलाई उयो एडी एडी ग्रेभी सरी एडी एडी भन्दैन के पो भयो खान्छ कि गरम हान त भोलि नबढाउँ भनेको त खै हौ टक्कै पऱ्यो हाप्पाले भयो भन्दा आज त हो नि भोलि फेरि त्यतिको खाँदैन आमा एकछिन रेस्ट गरौँ त्यहाँदेखि नेक्स्ट साह्रो पऱ्यो नि साह्रो पऱ्यो I'm a strong girl. मेरो पर्टीले साह्रो खानु अचार हो अचारै खोर्सानीको त के अचार चाहिँ त्यो उयोले बनाउँछ क्या हो ठक्क पर्छ अचार खोर्सानी पिनेको अचार भन्दैन आफू ज्यादा खायो भने चाहिँ आफू खायो भने चाहिँ सिरिक हुन्छ हेर न कसले भन्दैछ अन्त यी भुँडी पुरा घटेको छ तर म आमा र बहिनीले चाहिँ एक्सर्साइज गर्न थाल्यो कति दिन भयो मेरो 11 दिन मेरो 14 ट्युजडे तिम्रो 14 हो मेरो 12 दिन भयो मेरो 5 दिन भयो म सबसे म त तर 2 घन्टा गर्छु नि यिनीहरूले चाहिँ 1 घन्टाहरू मात्र गर्छ किनभने हाम्रो इन्टेन्स हार्डकोर हुन्छ आमाको भने बिगिनर हुन्छ नि टिस्यु चाहिने आमा घर त कति टाइम लाग्छ भन्न है लु नि विचार गर्नु मेरो त के सानो छ म त मोटो हो नि त सधैँ पनि म घटाको सानो छ नि अनि छ है You are म त खासमा त नघट्ने कि लुगाहरू सब टाइट हुनु यसलाई थाल्यो ठुलो कहाँ हुन्छ भोलि त्यत्रो हुन्छ तब नि तपाईँको साँच्चै होला अस्तिदेखि डाइटिङ तपाईँको दामी भएको छ A few moments later. पर टाइममा भइसक्यो नि म त त्यस्तो भइसक्यो उसले चाहिँ खान्छु भन्छ भुडी हो कि के हो इलास्टिक खानु कुन चाहिँ मेरो अन्त के भएको अन्त 15 तर होला मेरो यो के अरे 15 तर होला यो। मेरो 8-9 होला हौ सप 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 मलाई सबै भयो चटनी मेरोमा छ ल मरहरू घर्छु भन्छ भक्कु खानु कहाँ गर्छ उसले पनि गर्छ अरे आज खानु नि त यसो छोड न खाना खानु क्राङ खैलो अर्को भयो त्यहाँ मलाई भयो मलाई सुप गरम भयो कति बज्यो अहिले हाम्रो फ्यामिलीको सबसे कम्ती कसले खान्छ खाना लु भन्दा साँच्चै नै कसले खान्छ म खान्छु सबै खान्छु म खान्छु म खान्छु प्रयपले होला म खान्छु सबसे कम्ती म खान्छु किनभने म त बिहानको बिहानको भातै खान्छु केही पनि खान्दिनँ बिहान सिधा 12 बजी खान्छु त्यहाँदेखि सिधा बेलुका बिहान हामी पनि त खाँदैनौँ नि चिया बिस्किट त खान्छु म चिया बिस्कुट पनि खान्दिनँ आपा चाहिँ डाइटिङ अरे आज कहाँ आपाको व्रत त्यही त बढ्दा सबसे कम्ती मै खान्छु आपाले भात खान्छ नि म भात डाइटिङ खान्दिनँ ए फास्टिङ फेरि आपाले भात खानुहुन्छ आपाले भात खानु चाहिँ म उसले त भात भात खान्छ नि त एकैपल्टमा अलिकति तर आजकल अन्त म त भातै खाँदिनँ खाना कम्ती खाएर घट्नु पऱ्यो म तर तपाईँको भुँडी दामी लाग्छ नभन्नु न देख्दैछ नि घटाउनु पर्छ सधैँ त तपाईँको चुच्चो परिरहेको थियो नि त है
सधैँ थिएन यो लकडाउनमा बढेको हौ यो चाहिँ दादाले बनाउनु भएको अघिको मोमो सधैँ म कहाँ भुँडे थियो ला तैँले बनाएको होइन दादाले हो यस्तो चुच्चो बनाउनु भएको थियो नि त भरि लगाइसक्यो मिक्सन यसरी खाने कौन के भयो नि मैले तपाईँलाई बनाएको ए उयो म त खान कर्नहरू चाहिँ अब तै आम्मामा। यो मान्छेले चाहिँ कसरी खाँदैछ म छक्कै परिसकेँ आम्मामा। म चाहिँ खाना कम्ती खाएर गर्छु घरसँग मोटो छैन म के हो खास त ठिकै छ अहिले राम्रो भएको छ तपाईँको जिउ। आम्बो तिमी खान्छ अझै ल्याइदिनु तिमीलाई मान्ने चाहिँ हो भन्दा अझै खायो भने चाहिँ योभन्दा अलिकति खायो भने चाहिँ खाँदिनँ म यही खान्छु गाउँको भिमको डाइट त मजाले बढेको छ है पाइस दामी खान्छ नि। त्यसै त हुन्छ त साँच्चै नै मलाई अगाएको त म चाहिँ भिडियोको लागि मात्रै खाएको नि अरू बेला त म कम्ती खान्छु एकदम हो अलिकति उसले भिडियोको लागि खालि खाएको अब बेसी चाहिँ अरू बेला त खाँदैन सिन्सियो बिहानदेखिको चाहिँ यसले खान्छ बनाएर चाहिँ सबै हेल्दी हुन्छ नि हेल्दी कुनै पोर्सन अरे ओट्स अन्त त्यहाँदेखि कुनै के बनाना हालेर अरे अन्त त्यहाँदेखि घिउ अरे अन्त त्यहाँदेखिको अन्डा पनि अरे दुधहरू मात्र म त सानो मलाई त एउटा सानो ठिक्कको लिमिटेड दिन्छ नि त ठिक्कै हुन्छ मलाई होइन उसले त अलिकति मन पऱ्यो कि त थप्दै के हो दुईजनालाई गरम नभएको मलाई चाहिँ गरम हुँदैन यो चाहिँ म खान्छु यस्तो चाहिँ मनपर्छ फेरि मलाई देख्छ त घाममा पनि जम्पर लगाएर आएको एउटा लास्ट त्यस्तो लास्ट वान गोइङ इनसाइड माई माउथ खास चाहिँ के भयो भने त चट्नी ज्यादा भयो म ड्रिङ्क खान्छु बेसी भयो होला है यस्तो लिक्विड थिङ ज्यादा भयो लिक्विड बेसी भयो जस्तो लाग्यो साह्रो पऱ्यो नि खानु लास्ट म वान त खाँदैन सुपहरू के म त झन् त्यस्तै त तर मेरो उयो पनि भएको होला। आज खाएको मैले सुप मेरो चाहिँ खास इन्टरमिडियन्ट फास्टिङले गर्दाखेरि सिधै फास्टिङ तोडेको जस्तो भयो अब यति बेसी खाँदा हो त्यही भएर साह्रो पनि परेको जस्तो लाग्यो मलाई नभए यतिमा साह्रो नपर्नु मलाई चाहिँ साह्रो नपर्नु पनि यति चाहिँ एक्सर्साइज गर्दा पर्नु खाएको छ नि त हराउँदैन मैले भने नि त डाइटमा त्यसले अलिकति क्यालोरिज त म चाहिँ भन्छु एक्सर्साइजले घट्दैन कि हेल्दी चाहिँ हेल्दी राख्छ हेल्दी राख्छ नि त है फिट चाहिँ हुन्छ र पनि होइन यो मेरो यो खालके के भन्छ यो फ्याटलाई त्यस्तो खालके चाहिँ घट्छ नि त है सुँगुरो फ्याट सुँगुरो फ्याट के फ्याट बनाउनु त है हो त अन्त कस्तो डरलाग्दो लागेको छ हो। हो साँच्ची नै हो त क्या घिन लाग्दो यस्तो लाग्छ नि त मेरो चाहिँ है होइन अब मोटो मान्छे त्यो कसले खाने हो? कहाँ हुन्छ अब त्यो त मोटो थियो। भएर पनि हेल्दी चाहिँ हुनसक्छ एक्सर्साइज गरिहाल्दै अलिक वेट पनि घट्छ क्या डरलाग्दो वेट भइदिएको चाहिँ। क्या डरलाग्दो यो बढेको चाहिँ अब छ सिर्फ weight। भिडियोको नाममा मात्रै खाइदिनु सक्यो भनेर सक्नु भनेर आयो अब अरू चाहिँ फ्राई गरेर खानुहुन्छ ल आमा झन् फ्राई पनि गरेर खाने अब होइन हौ बेलुका र पनि फ्राई गरेर खाने बेलुका आमा होइन बुझेँ कि र पनि तिमीहरूले कति डाइट त्यो अब त्यो उयो तेलहरूको चिज नखाने मान्छेले फ्राई गरेर खाने अरे फेरि बेलुका अम्बो मलाई त अघि यति भन्दै थियो यस्तो महँगो खाने कुरो म त खास खान्छु नि योभन्दा बेसी नै म चाहिँ खाँदिनँ इन्टरमिडियन्ट फास्टिङले गर्दा खालि हो मेरो भुँडीले बिग्रिन्छ भयो भयो लोगा मिसिङ भयो आमा We are going to dispose of this corn. कहिले पनि कार्टिक छैन अब आधा चाहिँ Serious buying दुईजना चाहिँ अब चाहिँ ज्यादा भयो आमालाई झन् ज्यादा भुँडी घोचेर खत्तम पारिदिइसक्यो नि मलाई त आमाको भुँडी हेर न अन्त घोच्नु मन लाग्दो छैन नि ती
घुस्नु मनलाग्दो भुँडी छ नि त भइहाल्यो अब डिस्पोज गर्नुहोस् यो सबैजनालाई आई वान्ट टु सेयर दिस थिङ हो हामीले मुखबान त गऱ्यो मामले चाहिँ फर्स्ट स्टार्ट गर्नुभएको थियो यो हाम्रो अर्ग्यानिक वेस्टलाई चाहिँ म्यान्युर बनाउनु यसले चाहिँ आमाले गर्नुहुँदैछ अन्त अघि जति पनि हामीले कर्न त्यहाँदेखि बिटहरू खायो सबै हामीले हाम्रै घरमा उमारेको उयोहरूले खाएको सो या लेट्स ग्रो अर्ग्यानिक एन्ड ह्याभ अर्ग्यानिक होइन द्याट्स वाट आई क्यान सी अब सानो सानो जग्गा छ भने पनि तपाईँहरूले यसरी नै के भन्छ एउटा अर्ग्यानिक वेस्टलाई चाहिँ प्रोडक्टिभ काममा चलाइदिनुहोस् अन्त तपाईँले यसरी नै रोपेर स्क्वासहरू उमारेर किन अब साग सब्जी बिटहरू उमारेर यु क्यान ह्याभ इट होइन द्याट विल बी गुड सो इफ यु लाइक द भिडियो डोन्ट फर्गेट टु हिट द लाइक बटन अन्त कमेन्ट गर्नु नभुल्नुहोस् बिकज कमेन्टले गर्दाखेरि नै हामीले अब तपाईँहरूको माया देख्छ अन्त त्यही कमेन्टले गर्दाखेरि नै हामीलाई नेक्स्ट भिडियो कुन चाहिँ हाल्नु जस्तो लाग्छ अब सोच्छ हामी होइन अन्त यहाँ सब्सक्राइब गर्नु नभुलिनुहोस् सब्सक्राइब गरेर तल बेल बटन हुन्छ जुन चाहिँ त्यसलाई पनि थिच्नु नबिर्सिनुहोस् सो द्याट्स अल बाइ बाइ सी यु इन अनदर भिडियो ग्रो अर्ग्यानिक इट अर्ग्यानिक The way your body syncopates, you're driving me crazy. Ah, and lately I ain't thinking straight. Your body's amazing. Ah.